दर्शक वृन्द नमस्कार, नेपाल लाइभको समय संवादमा हार्दिक स्वागत छ। म पुष्पा केसी। दर्शक वृन्द, नेपाल लाइभको समय संवादमा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्व र विषयका साथमा निरन्तर उपस्थित हुँदै आएका छौँ। केही दिन अघि मात्रै एनसेलको पुँजीगत लाभकरबारे सर्वोच्च अदालतले गरेको फैसला अध्ययन गर्न प्रस्ताव गरेका प्रतिनिधि सभा सांसद सञ्जय गौतमको समिति फेरिएको छ। गौतमलाई कानुन न्याय तथा मानव अधिकार समितिबाट विकास तथा प्रविधि समितिमा पठाइएको छ भने गौतमको ठाउँमा विपक्षी दलका नेता एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवा जानुभएको छ। यही सेरोफेरोसँगै अन्य केही विषयलाई पनि आजको नेपाल लाइभको समय संवादमा हामी समेट्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसबाट निर्वाचित प्रतिनिधि सभा सांसद एवं सांसदकै विकास तथा प्रविधि समिति सदस्य सञ्जय गौतम। स्वागत छ यहाँलाई नेपाल। धन्यवाद। धन्यवाद। सञ्जय हुनुहुन्छ? एकदम ठिक छु। यहाँलाई कानुन तथा न्याय कानुन न्याय तथा मानव अधिकार समितिबाट विकास तथा प्रविधि समितिमा सरुवा गर्दा उपत्यका बाहिर हुनुहुन्थ्यो भन्ने सुनिएको छ। त्यसको खबर सञ्चार माध्यमबाटै तपाईँले थाहा पनि पाउनुभयो। यसबारे संसदीय दलका नेता तथा कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग केही कुरा भयो? होइन, यो यस्तो हो, हामी त कसो भने पार्टीको कार्यकर्ता हो नि त, हामी त पार्टीको कार्यकर्ता हो, हामीलाई पार्टीले टिकट दियो, सांसद भयौँ, होइन, हामी पार्टीको अनुशासित कार्यकर्ता हो, पार्टीले हामीलाई जहाँ पठाउँछ हामी त्यहाँ आफ्नो भूमिका निर्वाह गर्छौँ। योभन्दा पहिलेको संविधान सभामा राज्य व्यवस्था समितिमा थिएँ, अहिले पार्टीले मलाई कानुन समितिमा पठाएको थियो, अब फेरि विकास समितिमा पठाएको छ। अब त्यो पार्टीले पठाउने कुरा हो, त्यो धेरै ठुलो कुरा होइन। त्यो किन त्यसले ठुलो कुरा लियो त्यो मलाई थाहा भएन। मैले म वास्तव सुरुदेखि नै कानुन समितिमा बस्न खोजेको थिइनँ, म चाहेको थिइनँ कानुन समितिमा बस्न। म चाहिँ नि वास्तवमा राज्य व्यवस्था समितिमा, लेखा समितिमा, अलिकति प्रभावशाली समितिहरूमा अलिकति काम गर्ने मेरो मुड थियो। कानुन समिति पनि त्यति सभापतिज्यू पनि जान्नुहुन्थेन? मैले त्यसरी भन्न म अलिकति के भने, अब कानुन मेरो एक्सपर्टिजम पनि थिएन, मेरो म कानुनको ज्ञाता विद्यार्थी पनि होइन, मैले आफूलाई जहिले पनि विकाससँग जोडेँ नि त, होइन, र मैले आफूलाई चाहिँ नि अब राज्य व्यवस्था समितिको एउटा अनुभव भएर राज्य व्यवस्था समितिमा बस्न मन थियो, मेरो मनको कुरा अब नढाडिकन भन्दा। र मैले वास्तवमा मेरो विलले बसेको थिइनँ, तर पार्टीले मलाई त्यहाँ पठायो, जति दिनसम्म पठायो त्यति दिनसम्म मैले त्यहाँ भूमिका गरेँ। अब पार्टीले मलाई उता जिम्मेवारी दियो, राम्रै सोचेर दियो नि त। त्यो त सभापतिज्यूसँग त कुराकानी भएको छैन, तर के हो भने स्याल कराउने र चल्ला हराउने एकैपल्ट पर्छ नि। मैले अब एनसेलको प्रकरणको कुरा उठाउनु, समिति चेन्ज हुनु, त्यस्तो लाग्यो हो, तर यसको अन्तर्वस्तु त्यस्तो खालको केही होइन। मैले त्यस्तै सिरियसली लिएको छैन यसलाई, त्यो कारणले नै म त्यहाँ गएँ भन्ने होइन, मेरो रुचि त्यहाँ थिएन, त्यही भएर पार्टीले मलाई त्यहाँ पठायो भन्ने नै। यहाँले चाहिँ यो समिति फेरबदलपछि सञ्चार माध्यमबाट सुनेको बेला चाहिँ एनसेलको पुँजीगत लाभकरबारे सर्वोच्च अदालतले गरेको फैसला अध्ययन गर्न प्रस्ताव गरेको थिए, अहिले नै यति छिटो नै टाइमिङ होइन, टाइमिङ त्यस्तो पर्या हो, अभिव्यक्ति यसो हो, त्यसरी पनि मैले भनेको छैन। मैले अब त्यति बेला मैले के भने, सर्वोच्चको अदालतको विषयमा हामीले प्रश्न उठाउन मिल्छ कि मिल्दैन, हामी त कानुन न्याय तथा मानव अधिकार समितिका सदस्य हौँ, यो समिति पनि अब संसदीय समिति भएको नाताले यो विषयमा हामीले सरोकार राख्नुपर्छ, किनभने एउटै इस्युमा सर्वोच्चले तिन चार किसिमको फैसला सुनाइसकेपछि त्यो इस्युमा हामी आइसोलेट भएर बस्नु हुँदैन। यसमा चाहिँ हामीले सर्वोच्चको फैसलाको अध्ययन गर्नुपर्छ र यसमा सरोकार राख्नुपर्छ भनेर भन्दाखेरि सभापतिज्यूले चाहिँ के भन्नुभएको थियो भने, म एक्सपर्टहरूसँग सल्लाह गर्छु हाम्रो, किनभने हामी त डिसिप्लिनमा त बस्नु पऱ्यो नि, पार्लियामेन्ट कानुन बनाउने ठाउँ हो, हामीले नै संसदीय मर्यादालाई उल्लङ्घन गऱ्यौँ, हामीले त्यो डिसिप्लिनलाई क्रस गऱ्यौँ भने त हाम्रो सिस्टमलाई भोलि अप्ठ्यारो पर्छ। त्यही कारण सर्वोच्चको आफ्नो, न्यायपालिकाको आफ्नो जुरिसडिक्सन छ, कार्यपालिकाको आफ्नो छ, व्यवस्थापिकाको आफ्नो छ, हामी व्यवस्थापिकामा बसेर अर्काको कार्यक्षेत्रलाई हस्तक्षेप गर्ने होइन कि, तर एकअर्काका पूरकको रूपमा चाहिँ नि शक्ति सन्तुलनको सिद्धान्तलाई ध्यानमा राखेर काम गर्नुपर्छ। त्यस कारण त्यो विषयमा मैले त्यही नै कुरा उठेको थिएँ, यस विषयमा के गर्ने भन्नु भन्दाखेरि एक्सपर्टहरूसँग राय लिने भन्ने कुरा उठेको थियो। अब मलाई के लाग्छ भने पार्टीले अब चेन्ज गर्न खोजिरहेको थियो, मैले पनि चेन्ज चाहिरहेको थिएँ, अब टाइमिङ त्यस्तो पऱ्यो, त्यही कारण साथीहरूलाई त्यो त्यस्तो लाग्यो। मलाई समिति हेरफेरसँग चाहिँ यो जोड्न मिल्ने विषय हो कि होइन, अब साथीहरूले जोड्नु भयो, तर यसरी त्यसको अन्तर्वस्तु त्यो हो जस्तो मलाई लाग्दैन, सभापतिज्यूको पनि त्यो इन्टेन्सन हो जस्तो मलाई लाग्दैन, किनभने त्यो त्यसरी मलाई कतैबाट पनि त्यो लाग्दैन।
मैले नयाँ भूमिका खोजेको थिएँ पार्टीले. अब समय छान्ने बेलामा त्यस्तो पर्दिन्छ नि, कहिलेकाहीँ संयोग पर्छ नि, त्यो संयोग पर्यो जस्तो लाग्छ. हजुर, तपाईँले चाहिँ यो अदालतको फैसला अध्ययन गर्नुपर्ने प्रस्ताव राख्नुभयो, यो फैसला स्वाभाविक छैन भन्ने तपाईँलाई किन लाग्यो? मैले अध्ययन गर्छु नि त, म अध्ययन गर्छु. अब किनभने अब विभिन्न राख्नुभयो यो अध्ययन गर्ने प्रस्ताव होइन, विभिन्न किसिमका निर्णयहरू हेर्दाखेरि कहिले के निर्णय, कहिले के निर्णय, कहिले लाभकरको विषयमा विभिन्न खालको निर्णयहरू हेर्दाखेरि त्यसको अन्तर्वस्तु बुझ्नुपर्छ जस्तो लाग्यो एउटा पार्लियामेन्टेरियनको हिसाबले. किनभने यो एकदम जनसरोकारको विषयवस्तु पनि, भ्रष्टाचारका मुद्दाहरू, वाइट बडी, न्यारो बडी, ललिता निवास जस्ता प्रकरणहरूले छताछुल्ले भएर जनतामा घोर निराशा पैदा भएको बेलामा यो एउटा इस्यु पनि थपियो. यो इस्युमा के भने अदालत पनि जोडियो, जनताले त त्यसरी बुझे, अदालत पनि जोडियो, यो इस्यु पनि भयो. भने न्यायपालिकासँग त हाम्रो अगाध आस्था छ, न्यायपालिकालाई त हाम्रो त वास्तवमा हाम्रो अन्तिम व्याख्या त हाम्रो संविधानकै अन्तिम व्याख्या त हो. त्यस्तो आस्थाको धरोहर, त्यस्तो न्यायपालिका पनि विवादमा मुछिँदाखेरि त हामीलाई चिन्ता लाग्यो नि त. चिन्ताले त्यो बाटोमा डोराएको हो कि, चिन्ताले यो चाहिँ एउटा जब संसदको सदस्यका नाताले, जनताका प्रतिनिधिका नाताले मुलुककामा विकसित भइरहेको घटनाक्रमहरूलाई सरस्वती निहालेर हेर्दा अदालतको भूमिकालाई पनि मान्छेले प्रश्न उठाउन थालिसकेर त्यसको गरिमालाई कमजोर हुने स्थिति सिर्जना भयो भने त हामीले लिएर आएको लोकतन्त्र, हामीले लिएर आएको पद्धति, भर्खरै हामी संहितामा गएका छौँ, भर्खरै हामी लोकतान्त्रिक गणतन्त्र स्थापित गरेका छौँ, भर्खरै हामीहरूले यो पद्धतिलाई अब भन्नु 2 वर्ष त भन्ने सरकार भनेको प्र्याक्टिसमा लिएर आइरहेको बेलामा कतिपय सङ्घ र प्रदेशका बिचका लडाइँका कुराहरू छन्. स्थानीय सरकार मैले आज पनि पार्लियामेन्टमा बोलेँ, मलाई आफ्नो निर्वाचन क्षेत्रमा गएको बेलामा एकजना बुढी आमाले भन्नुभयो, बाबु तिमीले त भन्थ्यौ सिंहदरबार गाउँमै आउँछ भनेर, अहिले त सिंह मात्रै आयो, सिंहदरबार त आएन नि, हामी त झन् दुःख पायौँ, भ्रष्टाचार त झन् बढ्यो भनेर भन्दाखेरि त मनमा चसक्क भयो नि त. हामी त जनताको प्रतिनिधि हौँ, जनताले गाउँमा बसेर त्यस्तो अनुभूति गर्छ भने हामीले वास्तवमा यो कुरालाई त कतै न कतैबाट त सम्बोधन गर्नुपर्छ. एन्सेल प्रकरणलाई लिएर अहिले प्रधान न्यायाधीशको राजीनामा पनि माग गरे, केही सांसदहरूले महाभियोग लगाउनु पर्ने भनेर पनि संसदमा कुरा उठाउनु भएको छ. यो फैसलाले चाहिँ करिब 18 अर्ब अनुमानित चाहिँ यो लाभकर एन्सेलकलाई चाहिँ मिना हुन सक्ने भनेर पनि अनुमान गरिएको छ. यो विषयमा चाहिँ के छ यहाँको धारणा? मलाई अहिले नै त्यो बेला भइसकेका जस्तो लाग्दैन, किनभने संसदमा संसदका जननिर्वाचित प्रतिनिधिहरूले त्यो थलोमा बसेर आफ्नो अभिव्यक्तिहरू दिँदाखेरि एउटा सन्तुलित भएर जानुपर्छ, किनभने मुलुकलाई दिशा दिनुपर्छ नि त. अहिले नै हामी भर्खर कानुन समितिले एउटा प्रश्न उठायौँ, मैले एउटा प्रश्न उठाएँ कि यस विषयमा हामी कमसेकम चासो त राखौँ भने. अब अहिले त्यसमा अध्ययनै गरेका छैनौँ, अहिले त्यसलाई हेरेकै छैनौँ, अन्तर्वस्तु बुझेकै छैनौँ. पत्रिकाहरू त अब तपाईँलाई थाहा छ नि त, तपाईँहरू त अब प्रेसमै पत्रकारिता जगतमै हुनुहुन्छ, को कहाँबाट लेखिरह हुन्छन्, उनीहरूको आफ्नो आफ्नो एङ्गल हुन्छ, विभिन्न कोणबाट न्युजहरू आएको हुन्छ. एउटा कोणबाट आएको न्युजलाई मात्रै आधार बनाएर हामीले आफ्नो दृष्टिकोण बनाउनु हुँदैन. हामीले सत्य तथ्य पहिला पत्ता लगाएर अनि दृष्टिकोण बनाउनुपर्छ. अझ त्यो ठाउँमा म पुगेको छैन. र साथीहरूले किन यति हतार गर्नुभयो, किन यहाँसम्मको कुराहरू उठाउनुभयो भन्ने कुरा चाहिँ नि मलाई पनि लागिरहेको छ. यहाँले चाहिँ जुन अध्ययनको प्रस्ताव राख्नुभएको थियो, अब त्यो समितिबाट यहाँ अर्कोमा समिति सभापछि 5 दिनले भए म जान्छु फेरि अर्कोमा जानुभएको छ. अहिलेलाई गएर के भयो त, गएर अब के हुन्छ? यहाँले राखेको जुन होइन यो सभापति म जुन इस्युमा जुनमा मैले उठेको छु, यो म कानुन समितिमा पनि भाग लिन्छु. हामीले अनुमति लिएर भाग लिन पाउँछौँ, हामीले छलफलमा सल्लाहमा बस्न पाउँछौँ, एउटा समितिको जिम्मेवारी हुन्छ. र हामी कुनै पनि समितिमा जान चाह्यौँ भने त्यहाँको सभापतिले यो इस्युमा चाहिँ म मेरो इन्ट्रेस्ट छ, यो इस्युमा चाहिँ म इन्भल्भ हुन्छु भन्यो भने त्यो इन्भल्भ गराउनुपर्छ. त्यो संसदको परम्परा पनि हो. त्यही कारण यो इस्युमा चाहिँ नि एनसेलको प्रकरणको सर्वोच्चको इस्युले यत्रो वेटेज पायो नि त. म त्यहाँबाट विकास समिति जाँदाखेरि यत्रो परिचर्चा भयो, सदनमा यत्रो कुरा उठाएको छ. अब यसको मैले नै कानुन समितिमा यसको विषयमा सरोकार राख्नुपर्छ हाम्रो समितिले भन्ने कुराहरू राखेँ. त्यस कारण एकातिर म सरोकार राख्नुपर्छ पनि भनिरहेको छु, अर्कोतिर यस्तो किसिमले उठेको कुराहरूसँग आफूले सहमति पनि जनाइरहेको छैन. भनिसकेपछि त मैले यो इस्युलाई त अझ गहन रूपले अध्ययन गरेर डेप्थमा जानु पऱ्यो नि त, किनभने यो जनतासँग सरोकार भएको, पार्लियामेन्टसँग सरोकार भएको, यो आम मान्छेले यसलाई उत्सुकताले हेरेको विषयवस्तु बनेको छ, यो गम्भीर छ. त्यही कारण यसलाई हामी त्यति नै सिरियस भएर हेर्छौँ, अध्ययन गर्छौँ.
एउटा चाहिँ धेरैको बुझाइ के छ भन्दाखेरि देशमा जति पनि ठुला ठुला भ्रष्टाचारका अनियमितताका कुरा बाहिर आउँछन् त्यसमा चाहिँ शीर्ष नेतृत्वको सहमति हुन्छ नै भन्ने जस्तो एउटा खालको सहमतिमा छन् धेरै मान्छेहरू त्यसमा चाहिँ विश्वस्त देखिन्छन्। यो यान्सेलको मुद्दामा पनि सभापति शेरबहादुर देउवाज्यू चाहिँ चासो देखाउनु भयो भन्ने किसिमले पनि एउटा किसिमको आरोप प्रत्यारोप अथवा चासो त्यो किसिमले पनि केही प्रतिक्रियाहरू आइराखेका छन्। होइन मलाई यस्तो अब सुनेको भरमा भनेको भरमा कसैलाई आरोप लगाएको भरमा आरोप प्रमाणित हुने कुराहरू होइनन्। अहिले के हो भने अब एक किसिमको शक्तिहरू लागेको हुनसक्छ नि त। अहिले सरकारको त जिम्मेवार निकायमा यस्तो दुई तिहाई बहुमतको एब्सोल्युट कमेन्ट छ, एक यत्रो अख्तियार छ, सरकारले त जे पनि गर्न सक्छ नि। अब कमसेकम भ्रष्टाचारका हरेक कुराहरूमा एनसिएलदेखि लिएर वाइड बडीदेखि लिएर न्यारो बडीदेखि लिएर ललिता निवाससम्म अथवा सुनकाण्डसम्मका कुराहरू छन् नि। सरकारले के भने आफूतिर आउँछ कि भनेर अर्कोतिर त्यसलाई चाहिँ डाइभर्ट गर्न खोजेको जस्तो अनुभव मलाई भइरहेछ। त्यही कारण अहिले के भने खालि नेपाली काङ्ग्रेसको सभापति भएको नाताले हाम्रो पार्टी सभापतिज्यू माथिको त्यो जुन आक्षेप लगाउन खोजिन्छ निराधार छ कि। अब त्यो यदि प्रभावित गर्नु पऱ्यो नि त, हामीले छानबिनको प्रक्रियालाई कहाँ प्रभावित पारेको छौँ र? यदि कोही पनि पर्छ, कोही म पनि पर्न सक्छु नि त। यदि म पनि दोषी छु भने म पनि त्यो दायरामा आउनुपर्छ। कुनै कोही पनि दोषीले उन्मुक्ति पाउनुपर्छ भन्ने हाम्रो दृष्टिकोण होइन। तर के भने त्यो छानबिनको प्रक्रियालाई त पारदर्शी ढङ्गले प्रभावकारी कङ्ग्रेसले जसरी सशक्त रूपमा होइन हामीले उठाइरहेको यसो नि तपाईँलाई यसो पनि सर्वोच्चको फैसलालाई लिएर विरोध गर्ने भन्ने एउटा कुरा भयो एनसिएलमा भएको हामीले उठाइरहेको छौँ त, हामी उठाइरहेको छौँ नि। तर पनि किन आज पनि मैले प्रभावकारी हुन त सरकारले चाहिरहेको छैन। तपाईँले कुरा भन्नु भन्दाखेरि अब हामी प्रतिपक्षमा छौँ, सरकार नै यसलाई दबाउनु खोजिरहेछ। जस्तो वाइट बडीको इस्युज भयो, मैले नै साउन 26 गते गत वर्षको साउन 26 गते हेर्नु होला रेकर्ड, साउन 26 गते मैले सबभन्दा पहिले ललिता निवास के भन्छ वाइट बडीको कुरा मैले सदनमा उठाएँ। उठाइसकेपछि अब लेखा समितिले यसलाई अनरसिप लियो, लेखा समितिले माननीय राजन केसीको अध्यक्षतामा एउटा समिति बनायो। सरकारलाई त्यसको छानबिन गर्ने समिति बनाउनु पर्ने के आवश्यकता थियो? डेढ महिनामा त्यो प्रतिवेदन दिने भनेर जुन सरकारले समिति बनायो त्यो भएको कति भइसक्यो त? खै त सरकारको त्यो प्रतिवेदन कहाँ गयो? तर सरकार के गरेर त्यो हरेक इस्युजहरूलाई चाहिँ नि त्यो ढाकछोप गर्ने प्रयास गरिरहेको छ। एउटा निकाय छ नि त, मैले सदनमा फेरि पनि उठाएँ, अख्तियारले सक्दैन भने अर्को कुनै विधि छ संसारमा, त्यो विधि अपनाऊ। तर जबसम्म भ्रष्टाचारलाई निर्मूल पार्ने कुरामा नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी लगायतका दलहरूका बिचमा सदनमा जबसम्म हामी एउटा सङ्कल्प गर्दैनौँ, सङ्कल्प प्रस्ताव पास गर्दैनौँ अथवा हामी एक ढिका भएर उभिँदैनौँ तबसम्म यो सम्भव छैन। अब यहाँ सरकार कस्तो गरिरहेछ भने अब त्यो त जस्तो तपाईँले भन्नुभयो अहिले ललिता निवासमा ठुल्ठुलो नेताहरूको नाम आइरहेछ आइरहेछ नि विभिन्न कालखण्डमा। यो कहीँ न कहीँ त प्रब्लम त छ नि, नीतिगत रूपले कहीँ न कहीँ भ्रष्टाचार छ। त्यसमा पनि फेरि कङ्ग्रेसै जोडियो, यो कङ्ग्रेसहरू हरेक विषयमा कङ्ग्रेस जोडेर आउँदाखेरि यहाँहरूले संसदमा राख्दाखेरि संसदमा त्यही विषयमा बोल्दाखेरि कति गाह्रो, हामी गाह्रो भएको छैन। हामी चाहन्छौँ, हामी चाहन्छौँ। म त भने नि मैले त तपाईँले अस्ति लास्ट टाइम विशेष समय लिएर 7 मिनट लिएर बोलेको छु र त्यसमा मैले के भनेको छु भने यो छानबिनको प्रक्रिया मबाट हामीबाट सुरु गर्नुहोस्, हामीबाट सुरु गर्नुहोस्, आफूबाट सुरु गर्नुहोस्। जनतामा निराशा पैदा भयो, जनतामा भ्रष्टाचारमा यिनीहरू लिप्त भए भन्ने भयो र जनतामा हामीले परिवर्तन दिन सकेनौँ भने यत्रो लोकतान्त्रिक गणतन्त्र स्थापित गरेको कुनै अर्थ र औचित्य रहँदैन। त्यहाँ जनता निराश भइसकेको छ, उसले के खोज्छ, उसले कुनै कुरा उसले परिवर्तन खोजेको छ। परिवर्तन कस्तो भने उसको जीवनशैलीमा परिवर्तन खोजेको छ, हाम्रो जीवनशैलीमा परिवर्तन खोजेको छ। आम सोच्ने तरिका, काम गर्ने तरिका, हामीले व्यवस्थापन गर्ने तरिका, सबै चिजमा परिवर्तन गर्नु पऱ्यो नि त। परम्परागत ढङ्गले मात्रै फेर्दाखेरि त के भने व्यक्ति फेरिए, व्यक्ति फेरिए तर अरू त केही फेरिएन। त व्यक्ति फेरिँदैमा अब सबै चिज फेरिन्छ भन्ने छैन, त्यही कारण व्यक्ति फेरिँदैमा हुँदैन, हाम्रो प्रवृत्ति फेरिनु पऱ्यो नि। त्यही कारण यो मुद्दामा भ्रष्टाचारको मुद्दामा जोसुकै पनि परोस् हामीले एक ठाउँमा उभिनै पर्छ कि त्यसलाई सजाएको हुनुपर्छ। अब म तपाईँ नाम नलिनुहोस् न, तपाईँ बारम्बार नाम किन लिनुहुन्छ? जोसुकै पनि परोस् न, भनौँ न मबाट सुरु गरेँ त भन्दैछु त म। त्यति सजिलो छ, गर्नुपर्छ, नभए देश अगाडि जाँदैन। जनताले पत्याउँछन् यसरी होला भनेर के यहाँ त गई पनि राख्नुहुन्छ जिल्लातिर? होइन जनता निराश छन्, मैले तपाईँलाई भने नि जनता निराश छन्, यो गर्नै पर्छ। पत्याउने भन्दा पनि अब हामीले गरेर देखाउनु पऱ्यो नि त, कुरा गरेर भाषण सुनाउनेर कुनै रुचि छैन।
अब हामीले अझ हामीसँग 3 वर्षको समय छ नि, अब हामीले गरेर देखायौँ, दोषीलाई ठहर गर्न सक्यौँ भने हामी निश्चित रूपले जनतामा एउटा आशा जगाउन सक्छौँ, र त्यो भयो भने मात्रै हामीले जुन यो सिस्टमलाई अहिले इम्प्लिमेन्ट गरेका छौँ, कार्यान्वयन गरेका छौँ, त्यसले दीर्घजीवी हुनसक्छ, त्यो होइन भने गाह्रो छ। हजुर, यो शीर्ष नेतृत्व र एउटा पार्टी नै भनौँ, त्यसको केही इन्ट्रेस्टहरू पक्कै पनि हुन्छन् होला, ती इन्ट्रेस्ट विपरीत संसद वा समितिमा विभिन्न विषयहरू उठाउनु पर्ने पनि हुनसक्छ कहिलेकाहीँ, त्यस्तो बेला कतिको दबाब आउँछ? होइन, त्यस्तो फिल गरेको छैन मैले त, म त उठाउने गरेको छु, त्यस्तो खालको अनुभूति गरेको छैन। अब तपाईँले भनेको ठिकै हो, पार्टीको लाइन के छ भनेर ख्याल चाहिँ नि एउटा पार्लियामेन्टेरियनले गर्नुपर्छ, किनभने हामी पार्टीकै टिकटबाट चुनाउ लड्छौँ, पार्टीकै फ्ल्याग र पार्टीकै लोगोलाई युज गर्छौँ, त्यही कारण पार्टीको कार्यकर्ताको हैसियतले आफ्नो पार्टीको इमेज पब्लिकली न ड्यामेज होस् भनेर, पार्टीको लिडरसिप सुरक्षित होस् भनेर सोच्नु एउटा कुरा हो, होइन? तर के भने सबभन्दा ठुलो कुरा त मुलुक हो नि, सबभन्दा ठुलो कुरा त जनता हो नि, मुलुकभन्दा ठुलो पार्टी होइन नि त। जब मुलुकको राष्ट्रिय अस्मिताकै कुरा आउँछ, जब मुलुकले स्थापित गरेको यत्रो पद्धतिकै कुरा आउँछ, त्यति बेला पार्टीको इन्ट्रेस्टहरू गौण हुन्छन्। कतिपय ठाउँहरूमा हामीले पार्टीको इन्ट्रेस्टभन्दा बाहिर उठेर पनि काम गर्नुपर्छ, त्यो अनि त्यो मर्यादाको रेखा, त्यो लक्ष्मण रेखा जुन हो त्यो हामीले बुझेको छौँ, त्यो हाम्रो त्यो लक्ष्मण रेखालाई हामीले ख्याल गरेका हुन्छौँ। कङ्ग्रेसको भूमिकालाई प्रभावकारी भएन भन्ने छ, तपाईँ जति किन भूमिका भन्छु, म आफै भन्छु नि, म सभापति पनि भएन, एकदम म देश अलि यो बिचमा म 13-14 जिल्ला जाँदाखेरि जहाँ पनि आम मान्छेहरूको के छ भने कङ्ग्रेसले सशक्त भूमिका निर्वाह गरेन, पार्लियामेन्टमा तिमीहरू प्रभावकारी भएनौ, कमसेकम पार्लियामेन्टमा त तिमीहरू जति छौ त्यति प्रभावकारी रूपले प्रस्तुत हो, तिमीहरूको भूमिकाबाट हामी सन्तुष्ट छैनौँ नै भनेका छन्। र त्यो कुरा मैले शीर्ष नेतृत्वहरूलाई आएर भनी पनि दिएको छु, सामान्य सभापतिलाई पनि भनेको छु, वास्तवमा हाम्रो भूमिकासँग आम जनता खुसी छैन। एकातिर सरकारले राम्रो गरेन भनेर पनि यहाँहरूले बारम्बार त्यो कुराहरू उठाइराख्नु भएको छ, अर्कोतिर आफ्नै भूमिकालाई पनि सशक्त बनाउनु सकिरहेको, त्यही त दुर्भाग्यको कुरा हो, त्यही त अप्ठ्यारो हो। पहिला अरूलाई अरूलाई राम्रो हुनुपर्छ भन्दाखेरि त सरकारले त गर्दै गरेन, होइन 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 सर, यसो त दुईवटा कुरा छ, सरकारले त कामै गरेन, सरकार त खालि सपना बाँट्यो तपाईँको, सरकारले त हेर्नुहोस् महँगी नियन्त्रण गरेन, कालो बजार नियन्त्रण गरेन, अराजकता नियन्त्रण गरेन, तपाईँको चाहिँ नि सम्पूर्ण चाहिँ राष्ट्रिय चाहिँ नि सम्पत्ति जुन छ, होइन, प्राकृतिक स्रोत साधनको प्रचुर मात्रामा दोहन भइरहेछ, दोहन भइरहेछ। अब भर्खर दुधको मूल्य 100 रुपियाँ प्रति लिटर भयो, भ्रष्टाचार यति ठुलो मौ लागेको छ, तपाईँको अब स्थानीय सरकारको नाममा अब उपभोक्ता समितिको नाममा भयङ्कर ठुलो भ्रष्टाचार छ। एकातिर काठमाडौँमा आउनुभयो भने तपाईँले वाइट बडी, ललिता निवास, एनसेल, सुनकाण्ड सुन्नुहुन्छ, गाउँमा जानुभयो भने त उपभोक्ता समितिले पैसा बाँडेको, कार्यकर्तालाई पोसेको, प्रधानमन्त्री रोजगार योजना भनेको छ, त्यो ज्याकेट लगाइदिएछ, हेलमेट लगाइदिएछ, आफ्नो कार्यकर्तालाई पैसा दिएको छ, व्यापक भ्रष्टाचार छ, असन्तुष्टि छ, जनतामा निराशा छ। यो बेलामा उनीहरूले कङ्ग्रेससँग आश गर्नु स्वाभाविक हो, र यति बेलामा हामीले पनि प्रभावकारी भूमिका निर्वाह गर्न सकेनौँ, हामीले चाहिँ नि सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने नै हाम्रो कुरा हो। अब यसमा त पार्टीले गम्भीरतापूर्वक सोच्नुपर्छ। अहिले दोस्रो चरणको यो जागरण अभियानमा कोसिस त्यही हो, जागरण अभियानको कोसिस के हो भने पहिलो र दोस्रो चरणको पार्टी त यसो हो नि, तपाईँको हामीहरू त सबै अब पहिले पहिले विचारको लडाइँ हुन्थ्यो पार्टीमा, अब रुचिको लडाइँ हुन्छ कि, इन्ट्रेस्ट मिल्यो भने एक ठाउँमा बस्ने, इन्ट्रेस्ट मिलेन भने अलग अलग ठाउँमा जाने, त्यही कारण जब विचारको लडाइँ कम र इन्ट्रेस्टको लडाइँ बढ्ता हुन्छ, यस्ता खालका अपवित्र समूहहरू पैदा हुन्छन् पार्टीभित्र पनि, त्यही भएर हाम्रो पार्टीभित्र पनि गुटुगुट छ, म तपाईँलाई भनौँ, म त्यसबाट मैले एक्लो नै इन्कार गरेर इन्कार हुने स्थिति अवस्था छैन, आम त कसैले पनि बताउँदैन, कार्यकर्ताले पनि बताउँदैन, अफिसले पनि बताउँदैन, आम तपाईँहरूले पनि बताउनु, कसैले पनि बताएको, मैले ढाँटेर होइन यसो छ उसो भन्दिनँ, म रियालिटीमा कुरा गर्छु। त्यही अब यो के हो भने चाँडोभन्दा चाँडो पार्टीको अधिवेशन हामीले गर्न सक्यौँ, पार्टीको अधिवेशन गर्न सक्यौँ भने मात्रै यो गुट चाहिँ हाम्रो सिद्धिन्छ, पार्टी समग्र काङ्ग्रेस निर्माण हुन्छ कि। हामी कुरो पार्टीमा सबभन्दा ठुलो समस्या के हो भने हामी विधिले नै चलेनौँ, नराटिकन भन्दा हामी विधिले चलेनौँ, जबसम्म काङ्ग्रेसलाई एक ढिक्का पार्ने, काङ्ग्रेसलाई एक सूत्रमा बाँध्ने र काङ्ग्रेसलाई प्रभावकारी बनाउने एउटा मात्रै उपाय छ, हामी विधिसम्मत ढङ्गले चल्न सक्यौँ, सिक्यौँ, जान्यौँ, त्यति कुरालाई नेताहरूले नै त्यो गर्नुभयो भने हामी अगाडि जान सक्छौँ। जस्तो तपाईँलाई उदाहरण भनौँ, महासमितिको बैठक बस्यौँ,
महासमितिको बैठकले के भन्यो भने केन्द्रका नेताहरू तल आउनुपर्छ भन्यो होइन नेताहरूले हुन्छ पनि भन्नुभयो तपाईँहरू घर जानुहोस् ठिक भयो पास भयो भन्नुभयो जब विधान आयो आएन भने महासमितिले पास गरेको एजेन्डा त तपाईँ हामी टिक्दैनौँ भने अब कहाँबाट भने के भने कसैको लहरमा चलेर त चल्दैन नि त हामीले कतिपय एजेन्डाहरूमा हामीले जे निर्णय गर्छौँ त्यो कार्यान्वयन गर्नुपर्छ विधानले जे निर्देशित गर्छ त्यो गर्नुपर्छ मलाई मन पऱ्यो भने विधान मान्ने मलाई मन परेन भने नियमावली बनाइदिने विधान कुल्चिदिने गरेर पार्टीले आकार लिँदैन अहिले त के भइरहेको छ भने झारा टार्ने काम मात्रै भएको छ अहिलेको जुन किसिमको पार्टी सञ्चालनको विधि छ त्योसँग हामी सन्तुष्ट छैनौँ हामी चाहिँ कार्यक्रमको अन्त्यन्त्यतिर आइसकेका छौँ यो एकातिर संसदमा यहाँहरूको भूमिकालाई लिएर प्रश्न उठिराखेको छ भने अर्कोतर्फ सिङ्गो कङ्ग्रेस पार्टी नै त्यस्तै अस्तव्यस्तको अवस्थामा छ यस जनता यो कङ्ग्रेसका कार्यकर्ता अथवा शुभचिन्तकहरू चाहिँ के भन्छन् यहाँहरूलाई के गरेर कङ्ग्रेस भनेर कसरी बसिराख्नु होइन हामीले समग्र काङ्ग्रेस निर्माण गर्छौँ हामी टाइममा अधिवेशन गर्छौँ हामी नेतृत्वमा नयाँ ऊर्जा लिएर आउँछौँ कार्यकर्तालाई सङ्गठित गर्छौँ सङ्घीय ढाँचामा सङ्गठनलाई लिएर जान्छौँ र हामी सदनमा प्रभावकारी भूमिका निर्वाह गर्छौँ यो बिचमा हामीले यी सबै कुरा गर्न नसक्नुको पछाडि कारण छन् अहिले पार्टीले चलाएको दुई चरणको जुन यो जागरणका अभियान छन् महासमितिको बैठक छ अहिले जुन साथीहरूको बिचमा वैचारिक छलफल र बहस सुरु भएको छ यसले हामीलाई नयाँ दिशामा डोर्याउँछ म तपाईँ मार्फत सम्पूर्ण लोकतन्त्रवादी भनौँ न नेपाली काङ्ग्रेसप्रति आस्थावान साथीहरूलाई नेपाली काङ्ग्रेसप्रति भरोसा गर्ने साथीहरूलाई नेपाली काङ्ग्रेसले अब केही गर्छ कि भनेर आशा गर्ने आम नागरिकलाई के भन्न चाहन्छु जनतालाई पनि कि हामी तपाईँहरूलाई निराश पार्दैनौँ हामी सङ्गठित ढङ्गले व्यवस्थित ढङ्गले हामी सदनमा पनि हामी पार्टी पनि सडकमा पनि हामी जहाँ जे गर्नुपर्छ हामी आउँदो दिनमा चाँडै नै अब यसरी व्यवस्थित ढङ्गले अगाडि लिएर जान्छौँ त्यसका लागि हामीले पार्टीको अधिवेशन पर्खेका छौँ हामी अधिवेशनमा सबल सक्षम राम्रो योग्य नेतृत्वको चयन गर्छौँ र पार्टीलाई प्रभावकारी ढङ्गले अगाडि लैजान्छौँ अन्त्यमा के भन्नुहुन्छ धन्यवाद हुन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकवृन्द नेपाल लाइभको समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसबाट निर्वाचित प्रतिनिधि सभा सांसद एवं संसदकै विकास तथा प्रविधि समितिका सदस्य सञ्जय गौतम नेपाल लाइभको समय संवाद आज यति नै अर्को विषय र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ नमस्कार